हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र नेपाल राष्ट्र बैंक लिमिटेडको लेभल 4 को प्री टेस्ट एक्जामको लागि इम्पोर्टेन्ट म्याथमेटिक्सको मिसलिनियस क्वेशन्सहरू। यसमा हामी 10 वटा महत्त्वपूर्ण क्वेशनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। Question number 1. A sum of money amounts to rupees 815 in 3 years and rupees 854 in 4 years at a certain rate of simple interest. Find the sum भन्दैछ। कुनै एउटा सामा छ, त्यो सामा 3 वर्षमा बढेर 815 हुन्छ। यसको मतलब यो 815 के हो? मिश्र धन अथवा एमाउन्ट हो, तर 3 वर्ष पछिको एमाउन्ट हो। र 4 वर्ष पछिको एमाउन्ट 854 हुन्छ भने त्यो सम कति होला? र याद राख्नु होला, यो प्रश्न साधारण ब्याजसँग सम्बन्धित हो। ठीक छ। सो यहाँनिर तपाईलाई 3 सालको एमाउन्ट दिएको छ, त्यो हो 815 र त्यस पछाडि 4 सालको एमाउन्ट दिएको छ, त्यो हो 854। सबसे पहिला तपाईँ यो दुईटा बीचको अन्तर निकाल्नुहुन्छ र समय बीचको पनि अन्तर निकाल्नुहुन्छ। सो 4 बाट 3 घटाउँदाखेरि 1 साल भनेर आउँछ यहाँनिर, 1 साल। र यो दुईटा जो अन्तर हुन्छ, सेकेन्ड एमाउन्टबाट फर्स्ट एमाउन्ट घटाएर, सो 54बाट 15 घटाएपछि के हुन्छ? 39 हुन्छ, राइट? 39 हुन्छ। यो 39 जो डिफरेन्स आएको छ, यसलाई हामी के भन्ने गर्छौँ? 1 सालको ब्याज भन्ने गर्छौँ। ठीक छ। 1 सालको इन्ट्रेस्ट हो यो 39 रुपिज। सो 1 सालको इन्ट्रेस्ट यदि 39 रुपिज हुन्छ भने 3 सालको इन्ट्रेस्ट कति होला? 3 सालको इन्ट्रेस्ट। सो सिन्स यो साधारण ब्याजसँग सम्बन्धित क्वेसन हो, सो साधारण ब्याजवाला प्रश्नमा तपाईँ युनिटरी मेथड लगाउन सक्नुहुन्छ। 1 सालको ब्याज 39 रुपियाँ हो भने 3 सालको ब्याज हुन्छ 3 गुणा 39। सो 3 गुणा 39 कति हुन्छ हाम्रो? 3 9 जा 27, 2 क्यारी, 3 3 जा 9, 10 11, 117 रुपियाँ ब्याज। हामीले यो 3 सालको ब्याज आखिर किन निकाल्नु परेको? किनभने हामीसँग 3 सालको एमाउन्ट छ। सो 3 सालको एमाउन्टबाट 3 सालको ब्याज घटाइदिने हो भने तपाईँको प्रिन्सिपल आइहाल्छ। सेम समयको लागि तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तपाईँ 4 सालको ब्याज पनि निकाल्न सक्नुहुन्थ्यो, तर 4 सालको ब्याजलाई फेरि 4 सालको एमाउन्टबाट घटाउनुपर्छ। प्रिन्सिपल तपाईँको त्यति नै आउँछ। यहाँनिर सानो 3 भएको हुनाले हामीले 3 सालको ब्याज निकालिदिएको। सो एमाउन्ट माइनस इन्ट्रेस्ट गरिदिने हो भने हमेसा के निस्किन्छ? प्रिन्सिपल निस्किन्छ। अब एमाउन्टको ठाउँमा तपाईँ 815 राख्नुहोस्, इन्ट्रेस्टको ठाउँमा 117 राख्ने हो। 815बाट 117 माइनस गरिदिने हो भने 15बाट 7 गड्यो 8 हुन्छ। लास्ट अङ्क 8 हुनु पर्यो, होइन? अरू त किन निकाल्नु छ? लास्ट अङ्क 8 हुनु पर्यो। सो आन्सर अप्सन ए नै यसको राइट आन्सर हुन्छ, यता 698। Question number 2. For which of the following value of n 100 plus n by n is not an integer? n को कुन मानको लागि 100 प्लस n by n एउटा पूर्ण संख्या हुँदैन भनेर भन्दैछ है। यो त राखेर यतिकै चेक गरे पनि थाहा हुन्छ। 100 प्लस n by n हामीसँग छ। n को ठाउँमा यदि तपाईले 1 राखिदिनु भयो अरे, सपोज n को ठाउँमा तपाईले 1 राखिदिनु भयो भने माथि कति बन्छ? 101। तल कति हुन्छ? 1 हुन्छ, किनभने n को भ्यालु त हामी 1 राखिरहेछौँ। सो 101 लाई 1 ले भाग गर्यो भने 101 हुन्छ। 101 भनेको के हो? पूर्ण संख्या हो, इन्टिजर हो, या होल नम्बर भनेर भन्न सक्नुहुन्छ। ठीक छ अहिलेको लागि। सो अप्सन नम्बर ए यसको राइट आन्सर हुन सक्दैन, किनभने हामीले यो पत्ता लगाउनु छ कि n को कुन भ्यालुको लागि यो एउटा पूर्ण संख्या हुँदैन। 1 को लागि त पूर्ण संख्या भइरहेछ। सो ए चाहिँ यसको राइट आन्सर हुँदैन। अब 2 तपाईले n को ठाउँमा राखिदिनु भयो भने, n को ठाउँमा 2 राखिदिनु भयो भने माथि 102 हुन्छ, तलपट्टि 2 हुन्छ। 102 लाई 2 ले मजाले भाग गर्न सकिन्छ। 51 आन्सर आउँछ। 51 पनि पूर्ण संख्या हो। सो बी पनि भएन। अब 3 राखिदिनु हुन्छ भने माथि 103 हुन्छ, तलपट्टि 3 हुन्छ। 103 लाई चाहिँ 3 ले भाग गर्न सकिँदैन, यो जाँदैन। ठीक छ, यो पोइन्टमा आइहाल्छ तपाईको। त्यसो भए 103/3 भनेको पूर्ण संख्या भएन, त्यसले यसलाई इन्टिजर भन्न मिल्दैन। सो अप्सन नम्बर सी यसको राइट आन्सर हुन्छ। 4 लाई त चेक नगरे पनि हुन्छ, चेक गर्नुहुन्छ भने गरिहाल्नुहोस्, हैन? माथि 104 आउँछ, तल 4 आउँछ। 104 लाई 4 ले भाग गर्न सकिन्छ। 4 2 जा 8, 4 6 जा 24, 26 पटक गइहाल्छ। 26 भनेको पूर्ण संख्या हो। सो केवल 3 मात्र यस्तो संख्या हो जसलाई n को ठाउँमा राख्दाखेरि यसको भ्यालु एउटा इन्टिजर आउँदैन। सो अप्सन नम्बर सी इज द राइट आन्सर। Question number 3.
द एलसीएम अफ टू नम्बर्स इज 495 दुईवटा संख्याको एलसीएम लस हामीलाई 495 दिएको छ एन्ड दियर एचसीएफ इज 5 र मस हाइएस्ट कमन फ्याक्टर 5 दिएको छ इफ द सम अफ द नम्बर्स इज 100 यदि त्यो दुईवटा संख्याहरूको योग 100 छ भने तिनीहरू बीचको अन्तर कति हुन्छ यो हामीले निकाल्ने ठीक छ सिन्स यहाँनिर हामीलाई एचसीएफ दिएको छ एचसीएफ दिने बित्तिकै तपाईँ दुईवटा संख्या यसरी सपोज गर्नुहुन्छ मान्नुहोस् पहिलो संख्या 5x हो र दोस्रो संख्या 5y हो हमेशा एचसीएफ को युज गरेर संख्या सपोज गर्नु होला यदि एचसीएफ दिएको छ भने अनि यसमा ध्यान राख्नु होला x र y जो छ यो x र यो y यो x र y हमेशा कस्तो संख्या हुनुपर्छ को प्राइम संख्या हुनुपर्छ को प्राइम को मतलब यिनीहरुमा केही पनि साझा हुनु भएन जस्तै उदाहरण x को भ्यालु 5 हुन सक्छ y को भ्यालु 7 हुन सक्छ यसमा साझा छैन केही पनि यो दुईटा को प्राइम हो तर यस्तो हुनु भएन कि x को भ्यालु 8 र y को भ्यालु 12 यो हुनु भएन किनभने 8 र 12 मा 4 साझा हुन्छ त्यसोभए यो दुईटालाई को प्राइम भन्न मिल्दैन है हमेशा ख्याल गर्नु होला धेरै नै इम्पोर्टेन्ट पोइन्ट हो सपोज गर्ने तरिका यो हो तर x र y हमेशा को प्राइम नम्बरहरू हुनुपर्छ है त अब यो दुईवटा संख्याको योग तपाईलाई 100 दिएको छ सो हामी लेख्न सक्छौं 5x + 5y = 100 लेख्न सक्छौं 5 कमन निकालेर दुईटै साइडमा काट्न सक्नुहुन्छ सो x + y = 20 आउँछ ठीक छ कसरी आएको पहिला 5 साझा लिनुस् त्यसपछि 5 ले 100 लाई काट्दिने 20 आउँछ यो इक्वेसन नम्बर 1 भयो भनेर बुझ्नुस् है त यसको मतलब x र y दुईटालाई जोडेर कति बनाउनु पर्छ हामीले 20 बनाउनु पर्छ ठीक त्यसपछि हामीले एउटा अर्को रिलेसन एप्लाई गर्नुपर्छ हामीसँग दुईवटा संख्या छ यहाँनिर 5x 5y र एचसीएफ र एलसीएम पनि छ भने हमेशा यो कन्डिसन होल्ड गर्छ फर्स्ट नम्बर पहिलो संख्या मल्टिप्लाइड बाइ सेकेन्ड नम्बर दोस्रो संख्या बराबर एचसीएफ इन्टु एलसीएम भन्ने कन्डिसन हमेशा होल्ड गर्छ मतलब यो सही हुन्छ सो फर्स्ट नम्बर भनेको 5x हो सेकेन्ड नम्बर भनेको 5y हो एचसीएफ भनेको 5 हो एलसीएम भनेको 495 हो ठीक छ एउटा 5 काट्दिनुस् र यो 5 ले 495 लाई भाग गर्ने हो भने 99 भनेर आउँछ 99 आउँछ यतापट्टि xy बस्यो यतापट्टि 99 बस्यो यसको मतलब xy बराबर कति हो 99 हो यो इक्वेसन नम्बर 2 हो अब यो 99 लाई हेरेर तपाईको दिमागमा के आउँछ 99 का फ्याक्टरहरु के हुन्छ 99 लाई कसरी लेख्न सकिन्छ दुईवटा संख्याको गुणनको रूपमा 3 गुणा 33 लेख्न सकिन्छ 1 * 99 लेख्न सकिन्छ 11 * 9 लेख्न सकिन्छ ठीक छ सपोज मान्नुस् तपाईले यसरी लेख्नु भयो भने के 3 र 33 लाई जोडेर यो x हो मान्नुस् र यो y हो एकछिनको लागि है त सपोज गर्दैको हामीले यो दुईटालाई जोडेर के 20 बन्छ त बन्दैन नि किनभने यहाँनिर कन्डिसन के छ x र y लाई जोडेर 20 बन्नु पर्यो तर यो त बन्दैन सो यो हुने भएन 1 र 79 पनि हुने भएन केवल 11 र 9 हुन सक्छ किनभने 11 र 9 लाई गुणा गर्दा 79 हुन्छ 11 र 9 लाई जोड्ने हो भने 20 हुन्छ 11 + 9 भनेको 20 हो सो x को भ्यालु कति रहेछ 11 र y को भ्यालु कति रहेछ 9 रहेछ हामी x लाई ठूलो संख्या मानिराछौं अब हामीले अन्तर निकाल्नु छ 5x - 5y निकाल्ने हो तपाईले दुईटा संख्या बीचको अन्तर सो 5 कमन लिएर हामी यसलाई x - y लेख्न सक्छौं x को भ्यालु 11 हो y को भ्यालु 9 हो 11 बाट 9 घट्यो 2 आउँछ x - y को भ्यालु 2 आउँछ 2 ले 5 लाई मल्टिप्लाई गर्दा 10 हुन्छ सो अप्सन नम्बर ए यसको राइट आन्सर हो ठीक छ यदि यहाँनिर यो 20 नामको अप्सन नभएको भए फर एक्जाम्पल यहाँनिर 20 को सट्टामा कुनै एउटा अर्को मैले लेख्दिए 12 भनेर लेख्दिए है यदि यो आन्सर अप्सन दिएको भए तपाई यो वाला क्वेशनलाई एकदम छोटो तरिकाले पनि गर्न सक्नुहुन्थ्यो कसरी दिमाग लगाउने त्यो अवस्थामा जस्तै हामीले दुईवटा संख्या सपोज गर्यौं हैन एचसीएफ को युज गरेर 5x हो र 5y हो भनेर तपाईले सपोज गर्नुभयो हो हामीले के निकाल्नु छ यो दुईटा बीचको अन्तर निकाल्नु छ अन्तरको मतलब 5x बाट 5y घटाएर कति आउँछ त्यो हामीले बताउनु छ सो 5x बाट 5y घटाउनुको मतलब हामी यसमा 5 साझा लिन सक्छौं देखिरहेछ 5 कमन छ 5 कमन लिन सक्नुहुन्छ ब्र्याकेटमा के आउँछ x - y आउँछ यसको मिनिङ के हो भन्दाखेरि जो तपाईको आन्सर आउँछ त्यो आन्सर 5 को गुणन हुनु पर्यो किनभने 5 इन्टु भनेर आएको छ सो त्यही तपाईको राइट आन्सर हुन्छ जसलाई 5 ले भाग गर्न सकिन्छ या जो 5 को गुणन हुन्छ अब 16 लाई 5 ले भाग जाँदैन यो हुन सक्थेन 8 पनि हुँदैन 12 पनि हुँदैन सो हामी डाइरेक्टली यो 10 मा टिक लगाउन सक्थ्यौं तर अहिलेको लागि यो 10
र 20 जुधैको हुनाले, किनभने 10 लाई पनि 5 ले भाग जान्छ, 20 लाई पनि 5 ले भाग जान्छ, त्यति बेला यो टेक्निक एप्लाई गर्न नसकिने भएको हुनाले हामीले यो थोडा लङ प्रोसेस एप्लाई गरेको, तर केही छैन, लजिकहरु बुझ्नको लागि यस्तो लङ प्रोसेस पनि जान्नुपर्छ है त। क्वेशन नम्बर 4, व्हाट इज द थर्ड प्रोपोर्शनल टु दिस भन्दैछ। दुईवटा संख्या तपाईलाई दिएको छ, यसको तेस्रो समानुपातिक के हुन्छ त? पहिलो संख्या हामीलाई x² - y² दिएको छ, दोस्रो संख्या x - y दिएको छ, तेस्रो हामीलाई थाहा छैन, तेस्रो वालालाई एकछिनको लागि हामीले a मान्दियौं अरे। अब यो तेस्रो समानुपातिकको मतलब के हुन्छ? पहिलो र दोस्रोको रेशियो बराबर दोस्रो र तेस्रोको रेशियो या अनुपात हुनुपर्छ। यसको मतलब हामीले यस्तो लेख्न सक्नु पर्यो यसलाई, x² - y² अपन x - y, पहिलो र दोस्रोको अनुपात बराबर के हुनुपर्छ? दोस्रो र तेस्रोको अनुपात हुनुपर्छ। सो x - y अपन a हुनु पर्यो है, अनि हामीले a को भ्यालु निकाल्ने हो। एकदम सिम्पल छ, हेर्नुस्, अब त तपाई एकछिनमा गर्न सकिहाल्नुहुन्छ। क्रस मल्टिप्लाई गरेर पनि निकाल्न सक्नुहुन्छ, यतिकै काटकुट गरे पनि हुन्छ। जस्तै x² - y² को सूत्र के हुन्छ? x + y x - y, a + b a - b भने जस्तै हो। अनि तलपट्टि x - y छदैछ, यतापट्टि पनि x - y छ, अनि डिभाइडमा a छ है। सो एउटा एउटा काट्दिनुस् है। अब यो a लाई यता लग्नु र यो x + y लाई तल झार्दिनुस्। सो a को मान कति आउँछ? x - y डिवाइडेड बाइ x + y। कहाँनिर छ यो? अप्सन नम्बर बी यसको राइट आन्सर हो। Question number 5. The sides of a triangle are in the ratio 1/2, 1/3, 1/4. एउटा त्रिभुजको तीनवटा भुजाहरूको लम्बाइको अनुपात हामीलाई दिएको छ, तर यस्तो फर्ममा 1/2, 1/3, 1/4, 1/2, 1/3, 1/4 अलिक ठीक पार्नु पर्यो यसलाई। यस्तो 1/1 वालाले काम चल्दैन है त। सो त्यसको तरिका के हुन्छ? यो 2, 3 र 4 को तपाई एलसीएम लिनुहुन्छ। मनमा नै सोच्न सक्नुहुन्छ भने त झनै राम्रो, सक्नुहुन्न भने निकाल्नु पर्यो। 2, 3, 4 को एलसीएम निकाल्नुहुन्छ। सो 2 ले भाग गरिदिनुस्, 1, 3, 2। अब भाग गर्न सकिन्न, सबै को प्राइम नम्बर छन्। सो 2 1 जा 2, 3 जा 6, 2 जा 12, 12 यसको एलसीएम आउँछ। सबलाई 12 ले मल्टिप्लाई गर्नुस्, सबैलाई। सो 1/2 लाई 12 ले मल्टिप्लाई गर्ने हो, 1/3 लाई पनि 12 ले मल्टिप्लाई गर्ने हो, र 1/4 लाई पनि 12 ले मल्टिप्लाई गर्ने हो। कहिले पनि यस्तो रूपमा अनुपात दिएको छ भने एलसीएम निकालेर सुरुमा यसलाई थोडा ढङ्गको बनाउनु होला है त। हमेशा यो टेक्निक याद राख्ने। अब 2 ले 12 लाई काट्ने 6 टाइम्स, 3 ले 12 लाई काट्ने 4 टाइम्स, 4 ले 12 लाई काट्ने 3 टाइम्स। सो हेर्नुस् त कति राम्रो बन्यो। 6:4:3 बनिरहेछ तपाईको, थोडा ढङ्गको बन्यो। ठीक छ। त्यसपछि हामीलाई के दिएको छ? यसमा परिमिति पेरिमिटर दिएको छ 104 सेन्टिमिटर। अब पेरिमिटर कसरी निकालिन्छ? पेरिमिटर निकाल्नको लागि तीनटै भुजालाई जोड्नुपर्छ। यो अनुपातलाई जोड्नुस् त। 6 + 4 + 3 कति हुन्छ? 13 हुन्छ कि हुँदैन? हुन्छ। यसको मतलब यदि हामीले रेशियोलाई हेरेर परिमिति निकाल्यौं भने 13 आउँछ, तर वास्तविक त 104 हो। सो हाम्रो 13 बराबर वास्तविक कति हुन्छ? 104 हुन्छ। 13 बराबर 104 हुन्छ भने 1 बराबर कति हुन्छ? 104/13 मतलब 8 हुन्छ। सो 1 को भ्यालु 8 निकालिसकेपछि प्रश्नले के भन्छ? सबसे ठूलो जो भुजा छ लंगेस्ट साइड त्यसको लम्बाई कति होला? सो अनुपात हेर्नुस् त, रेशियो हेर्नुस्, सबसे ठूलो कुन छ? 6 हो कि हैन? 6 हो सबसे ठूलो। सो 6 लाई तपाई मल्टिप्लाई गर्नुहुन्छ यो 1 को भ्यालुले। 1 भनेको कति हो? 8 हो। सो 6 गुणा 8 गर्दिनुहुन्छ भनेपछि 48 सेन्टिमिटर जो आउँछ त्यही तपाईको सबसे लंगेस्ट साइड को लेन्थ हो है त। सो अप्सन नम्बर बी यसको राइट आन्सर हो। यदि सबसे सानो सोधेको भए तपाई 3 लाई मल्टिप्लाई गर्नुहुन्थ्यो 8 ले। 3 × 8 बराबर 24 सेन्टिमिटर हुन्थ्यो है त। Question number 6. A is thrice as good workman as B and together they finish a piece of work in 18 days. A को कार्यक्षमता B को भन्दा तेब्बर छ र तिनीहरूले मिलेर कुनै काम 18 दिनमा गर्न सक्छन्। In how many days will A alone finish the work? त्यसो भए A एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? ठीक छ। सो यहाँनिर तपाईलाई A र B को एफिसिएन्सी को रेशियो दिएको छ, दिएको त छैन, इन्डाइरेक्ट रूपमा दिएको छ। हामीले चाहिँ यसरी लेख्नुपर्छ, A is to B बराबर तपाईले 3:1 लेख्नुपर्छ। यसको मतलब हुन्छ
बीले यदि एक काम गर्न सक्छ भने त्यति नै समयमा एले 3 काम गर्न सक्छ, त्यही भएर उसको कार्यक्षमता तेब्बर भएको। ठीक छ, 3:1 यो कसको रेशियो हो? एफिसिएन्सीको रेशियो अथवा कार्यक्षमताको। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो दुईटालाई जोड्नुहुन्छ। 3 र 1 लाई जोड्ने, 3 र 1 लाई जोडेर के भयो? 4 भयो। यसको मतलब उनीहरूले मिलेर एक दिनमा 4 युनिट काम गर्न सक्छन्। एक दिनमा 4, तर उनीहरूले त 18 दिनमा काम सकाउँछन्। त्यसो भए एक दिनमा यदि 4 युनिट काम गर्न सक्छन् भने 18 दिनमा टोटल काम कति गर्छन्? इन्टु 18 गरेर 72 युनिट यो टोटल काम हो। टोटल वर्क 72 हो है। अब यो टोटल वर्कलाई तपाईँ भाग गरिदिनुहुन्छ ए को कार्यक्षमताले। किन ए कोले गर्ने? किनभने हामीले यो पत्ता लगाउनु छ ए एक्लैलाई सो काम गर्न कति लाग्छ, त्यही भएर ए ले डिभाइड गर्नुस्। यदि बी को सोधेको भए हामी बी ले डिभाइड गर्थ्यौं। सो 72 लाई डिभाइड गर्नुहुन्छ 3 ले। ए को एफिसिएन्सी 3 हो, सो 3 ले भाग गरिदिनुस्। 24 आन्सर हो, मतलब अप्सन नम्बर ए राइट आन्सर हो। यदि बी को सोधेको भए 72/1 हुन्थ्यो, मतलब 72 दिन आन्सर हुन्थ्यो। है त कति सजिलो छ हेर्नुस् त। क्वेशन नम्बर 7, 7 men can complete a work in 12 days। 7 जना व्यक्तिहरूले कुनै एउटा काम 12 दिनमा गर्न सक्छन्। They started the work and after 5 days उनीहरूले सँगै काम सुरु गरे र 5 दिनपछि 2 जना व्यक्तिले छोडे। 5 दिनसम्म 7 जनाले काम गरे र त्यसपछि 2 जनाले छोडेको। ठीक छ। In how many days will the remaining work be completed by the remaining man? त्यसो भए बाँकी रहेको काम बाँकी रहेको व्यक्तिले कति दिनमा पूरा गर्छन् यो हामीले निकाल्ने। ठीक छ। सो यसमा 3 वटा कुराहरू छन्, त्यो तपाईले बुझ्नुपर्छ। यसमा म्यान छ हामीसँग, यसमा डेज छ र यसमा वर्कको पनि कुरा छ, किनभने यहाँ रिमेनिङ वर्क पनि भनेको छ, त्यही भएर कार्यलाई पनि हामीले कन्सर्नमा लिनुपर्ने हुन्छ। ठीक छ। म्यान डेज वर्क यो 3 वटा प्यारामिटर यदि हामीलाई दिएको छ भने यसमा यो रिलेसन लगाएपछि फास्ट एन्सर निकाल्न सक्नुहुन्छ। M1 D1 अपन W1 बराबर M2 D2 अपन W2 यसरी लेखेर गर्नु होला। M1 को ठाउँमा के राख्ने? M1 को ठाउँमा 7 राख्नुहुन्छ, किनभने सुरुमा 7 जना व्यक्ति थिए। D1 को ठाउँमा एकदम ध्यान दिएर लेख्नु होला, D1 को ठाउँमा 12 राख्ने हैन। D1 को मतलब हुन्छ यो 7 जनाले कति दिनसम्म काम गरे? 7 जनाले त 5 दिनसम्म सँगै काम गरेका छन्, त्यसले 5 राख्नुस्। डिवाइड बाई W1 को मतलब हुन्छ कति काम गरे, कति काम गरे हो। यो कुरा महत्त्वपूर्ण छ। कसरी निकाल्ने? राम्रोसँग सुन्नुस् है त। 7 जना व्यक्तिलाई पुरै काम गर्न कति दिन लाग्दो रहेछ? 12 दिन लाग्दो रहेछ। प्रश्नमा त्यही भनिएको छ। तर उनीहरूले त 5 दिनसम्म काम गरेका छन्। त्यसो भए पुरै काम गर्न यदि 12 दिन लाग्छ भने 5 दिनमा कति काम गरे भनेर निकाल्नु पर्यो भने 5/12 भनेर भन्नुपर्छ हामीले। जति दिन काम गरे त्यो माथि लेख्नु होला र पुरै काम गर्न कति दिन लाग्छ त्यो पुरै दिनलाई तल भागमा लेख्नुहुन्छ। सो 5/12 यो हुन्छ सकेको कामको रेशियो, यसरी निकालिन्छ। ठीक छ। सो यहाँ लेख्नुहुन्छ 5, तलपट्टि लेख्नुहुन्छ 12 इक्वल्स टु। अब M2 को मतलब कति मान्छे बाँकी छन्? सुरुमा 7 थिए, 2 जनाले छोडे, यसको मतलब 5 जना मान्छे बाँकी छन्। हामीले निकाल्ने भनेको D2 हो, कति दिन, इन हाउ मेनी डेज भन्दैछ। सो D2 हामीलाई थाहा छैन, यो हामीले निकाल्ने हो। W2 को मतलब हुन्छ बाँकी काम। 5/12 सकिसक्यो, 5/12 सकिसक्यो भने बाँकी काम कति हुन्छ? 1बाट 5/12 घटाउनु पर्छ। सो 7/12 काम बाँकी रहन्छ है त। अब यसलाई सिम्प्लिफाई गरिदिनुस्। सबसे पहिला त तपाईँ यो 12 र यो 12 काट्नुहुन्छ, यसरी काट्न मिल्छ है त, काट्नु होला। त्यसपछि यो 5 र यो 5 पनि काट्नुहुन्छ। हेर्नुस् सबै चिज लगभग उडाइदियो हामीले। के मात्र बस्यो? यता 7 बस्यो। यतापट्टि के बस्यो? 5D2 अनि डिभाइड बाई 7 बस्यो। अब 7 ले 7 लाई मल्टिप्लाई गरिदिनुहुन्छ, 49 हुन्छ। 49 लाई 5 ले भाग गर्ने हो। सो 49 लाई 5 ले भाग गरेपछि तपाईको D2 आउँछ। कति हुन्छ त 49/5 भनेको? 5 9 जा 45 हुन्छ, 4 हात लाग्छ। सो 94/5 यति बन्छ तपाईको मिक्स्ड फ्र्याक्सनमा। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। क्वेशन नम्बर 8, the average of 4 consecutive odd numbers is 28। consecutive odd number भन्नाले लगातार आउने बिजोड संख्याहरू। सो यदि पहिलो बिजोड संख्यालाई तपाईँ x मान्नुहुन्छ भने दोस्रो बिजोड संख्या यो भन्दा हमेशा 2 बढी हुन्छ। उदाहरण हेर्न सक्नुहुन्छ।
सपोज मान्नुहोस् एउटा बिजोड संख्या 1 हो भने यसपछि आउने अर्को बिजोड संख्या 3 हुन्छ। 2 ले बढ्यो कि बढेन? बढ्यो। त्यसपछि आउने 5 हुन्छ र त्यसपछि आउने 7 हुन्छ, त्यसपछि आउने 9 हुन्छ। यसको मतलब बिजोड संख्याहरू हमेशा 2 को अन्तरमा हिँड्ने रहेछन्। सो पहिलो बिजोड संख्यालाई यदि हामीले x मान्ने हो भने यसपछि तुरन्तै जो अर्को बिजोड संख्या आउँछ त्यो हुन्छ x + 2, त्यसपछि फेरि 2 थप दिने हो भने x + 4 र फेरि 2 थप दिने हो भने x + 6। यो हो लगातार आउने 4 वटा बिजोड संख्या। ठीक छ। अनि यसको औसत हामीलाई कति दिएको छ? 28 दिएको छ। अब यसको औसत कसरी निकालिन्छ? यो 4 वटालाई जोडेर डिवाइड बाइ 4 गरेपछि औसत आउँछ। सो यो 4 वटालाई जोड्ने हो भने x + फेरि x + 2 हुन्छ, फेरि x + 4 हुन्छ र फेरि x + 6 हुन्छ है। यो 4 वटालाई जोडेर डिवाइड बाइ 4 गर्ने हो भने औसत निस्किन्छ र त्यो औसत हामीलाई कति दिएको छ? 28 भनेर दिएको छ। यहाँबाट तपाईँ x को मान निकाल्न सक्नुहुन्छ। एउटा x, दुईटा x, तीनटा x, चारवटा x। सो हामीसँग भयो 4x प्लस 2 र 4 6, 6 र 6 12, 4x + 12 डिवाइड बाइ 4 यतापट्टि 28 छँदैछ। अब 4 र 12 मा तपाईँ 4 साझा लिन सक्नुहुन्छ। 4 साझा लिने हो भने कोष्ठमा बच्छ x + 3, तलपट्टि 4 छँदैछ र यतापट्टि 28 हुन्छ। 4 र 4 काट्न मिल्छ है त। सो हामीसँग के बच्यो? x + 3 बराबर 28 बच्यो। यो 3 लाई यता लगेर घटाइदिनुस्। सो x को मान आउँछ 25 भनेर आयो। x को मान 25 आउनुको मतलब पहिलो संख्या 25 रहेछ। 25 मा 2 थप दिने हो भने दोस्रो संख्या 27, त्यसपछि तेस्रो संख्या 29 र चौथो 31। अब हामीले के निकाल्ने हो? फाइन्ड द एभरेज अफ द स्मलेस्ट एन्ड द लार्जेस्ट अफ दोज नम्बर्स। सबसे सानो र सबसे ठूलो संख्याको औसत कति हुन्छ? यो दुईटालाई जोडेर 2 ले भाग गरिदिने हो। सो 25 + 31 भाग 2 गरिदिने हो भने 25 + 31 हुन्छ 56। 56 लाई 2 ले भाग गरिदिने हो भने आउँछ 28। मतलब अप्सन नम्बर सी यसको राइट आन्सर हो। ठीक। अब यसको सर्टकट हेर्नुस् हैन। यो त एक तरिका भयो, तरिकाहरू धेरै हुन्छन्, यो लङ प्रोसेस भयो। ठीक छ। अर्को तरिका हेर्नुस् यसको। यहाँनिर 4 वटा कन्जिक्युटिभ अड इन्टिजर्स भनेको छ या अड नम्बर्स भनेको छ। कन्जिक्युटिभको मिनिङ बुझिसक्नु भयो होला, लगातार आउने। अब अड नम्बर होस् या इभन नम्बर होस्, मेथड एउटै रहन्छ, केही फरक पर्दैन है। सो 4 वटा लगातार आउने अड नम्बरको औसत यदि 28 हो भने सबसे सानो र सबसे ठूलो, जाहेर कुरा हो यदि हामीले 4 वटा लगातार आउने अड इन्टिजर लेख्यौं भने सबसे सानो फर्स्ट वाला हुन्छ र सबसे ठूलो लास्ट वाला हुन्छ। ठीक छ। सिम्पल कुरा हो। सबसे सानो फर्स्टमै हुन्छ र सबसे ठूलो लास्टमा हुन्छ। ठीक छ। सो यसको औसत कति हुन्छ? यसको औसत बिल्कुल त्यति नै हुन्छ जति यो 4 वटाको हुन्छ। सो डाइरेक्ट हामी बिना क्याल्कुलेसन गरेर पनि भन्न सक्छौं कि यो प्रश्नको जवाब 28 नै हुन्छ। जति यहाँ दिएको छ सुरुमा त्यही नै यसको एन्सर हो। सिद्धिहाल्यो। अब यसलाई थोडा तपाईँ पछाडि हैन लजिकली बुझ्नुस्। म तपाईलाई यहाँनिर उदाहरण दिएर सम्झाउने प्रयास गर्छु हैन। यहाँ त केवल 4 कन्जिक्युटिभ अड इन्टिजर भनेको छ। म तपाईलाई 7-8 वटामा सम्झाइदिन्छु, केही फरक पर्दैन। तपाई बस ध्यान दिएर हेर्नुस् हैन। 4 कन्जिक्युटिभ अड नम्बर लेख्न चाहदैछु म सुरुमा। जुन नम्बरबाट सुरु गरे पनि हुन्छ, तर अडबाट सुरु गर्नु होला। सो मान्नुस् पहिला मैले लेखे 7। पहिलो अड नम्बर 7 हो। ठीक छ। दोस्रो अड नम्बर 9 हुन्छ, इमिडिएट नेक्स्ट। त्यसपछि 11 हुन्छ र त्यसपछाडी कति हुन्छ तपाईको? 13 हुन्छ। अहिलेको लागि मैले 4 वटा मात्र लेखेँ। यसको एभरेज निकाल्नु पर्यो अरे। यसको एभरेज निकाल्नु पर्यो भने कसरी निकालिन्छ? यो सबलाई जोड्नुस् त। 7 र 9 16, 16 11 27, 27 र 13 कति हुन्छ? 40 हुन्छ, 40 हुन्छ। 40 लाई 4 ले डिवाइड गरिदिने हो भने 10 यसको औसत आयो कि आएन? आयो। यसको मतलब यो 4 वटा कन्जिक्युटिभ अड इन्टिजरको एभरेज कति हुन्छ? 10 हुन्छ। ठीक छ। अब तपाई केवल सानो र ठूलोको एभरेज निकाल्नुस् त खै। सानो भनेको 7 हो, ठूलो भनेको 13 हो। यो दुईटालाई जोडेर भाग 2 गर्नुपर्छ। हामी केवल दुईटा संख्याको मात्र औसत निकाल्दैछौं भने डिवाइड बाइ 2 गर्नु पर्यो। के यसको एन्सर 10 आउँदैन र? आउँछ त। हेर्नुस् त। यो 4 का 4 संख्याको औसत जति आयो, सबसे सानो र सबसे ठूलो संख्याको औसत पनि त्यति नै आउने रहेछ। यो विशेषता हुन्छ हाम्रो है। तपाई 4 भन्दा बेसी संख्या लिएर पनि यो कुरा चेक गर्न सक्नुहुन्छ। यो कुरा हमेशा सत्य हुन्छ। हेर्नुस् त। 4 भन्दा बेसी संख्या लिनुस्। अब जहाँबाट सुरु गरे पनि हुन्छ है। इभन अड जहाँबाट सुरु गरे पनि हुन्छ, दुईटैमा यो लागू हुन्छ। अहिलेको लागि हामी अड नम्बरमा खेलिरहेछौं। सो लेट्स स्टार्ट विथ अड नम्बर। मानौ 5।
त्यसपछि 7, त्यसपछि 9, 11, 13, 15, जहाँसम्म जाने इच्छा छ जानु होला। म 19 मा रोकिरहेको छु है त। 3 3 6 2 8 8वटा लेखेँ मैले। यहाँ त 4 भनेको थियो, मैले 8वटा लेखेँ। तपाईँ 9वटा पनि लेख्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। ठिक छ, ल अब यो सबैको औसत निकाल्नु पर्यो। यो सबैको औसत निकाल्नु पर्यो भने सुरुमा यो सबलाई जोड्नुपर्छ। जोडौँ है त। 5 + 7 12, 12 र 9 21, 21 र 11 32, 32 र 13 45, 45 र 15 60, अनि 19 र 17 कति हुन्छ? 36 हुन्छ। 60 र 36 गर्ने हो भने 96 हुन्छ, 96। 96 आउँछ यसको टोटल। 96 लाई कतिले भाग गर्ने हो? 8 ले भाग गर्ने हो, किनभने 8वटा संख्या छ। कति यसको औसत आयो? 12 आयो कि आएन? आयो हैन त। पुरैको औसत कति हो? 12। अब सबसे सानो संख्या लिनुस् 5, सबसे ठुलो संख्या लिनुस् 19। यो दुटालाई जोड्नुस्। 5 + 19 कति हुन्छ? 24। यसको औसत निकाल्नुस्, डिवाइड बाई 2 गरेर। 12 आयो कि आएन? आयो। हेर्नुस् त, पुरैको औसत निकाल्नु र केवल फर्स्ट र लास्ट वालालाई लिएर त्यसको एभरेज निकाल्नु सेम हुन्छ कन्जिक्युटिभ टर्म्सहरुको मामलामा है। यो केवल कन्जिक्युटिभको मामलामा मात्र हैन, यो तपाईको कुनै पनि एरिथमेटिक प्रोग्रेसनमा लागू हुन्छ। एरिथमेटिक प्रोग्रेसन भन्नाले जहाँनिर लगातार आउने दुईवटा संख्या बीचको अन्तर सेम हुन्छ, त्यसमा यो नियम लागू हुन्छ। ठीक। सो कहिलेकाहीँ तपाईलाई एक्जाममा झुक्क्याउन लागि यसरी दिदैला, द एभरेज अफ 8 consecutive odd numbers is let's say 14 भनिदियो। 8वटा लगातार आउने odd नम्बर्सहरुको औसत 14 हो भने सबसे स्मलेस्ट भन्नाले फर्स्ट वाला र सबसे लार्जेस्ट मतलब लास्ट वाला। यहाँनिर स्मलेस्टलाई तपाईले फर्स्ट भनेर बुझ्ने हो र लार्जेस्टलाई तपाईले लास्ट भनेर बुझ्ने हो है। सो सबसे सानो र सबसे ठुलोको औसत कति हुन्छ भनेर सोध्देपछि 2 सेकेन्डमा तपाईँ टिक लगाउनु होला कि यसको औसत त्यति नै हुन्छ जति सबैको हुन्छ। सो 14 नै यसको राइट एन्सर हुन्छ। सिद्धिहाल्यो। कति टाइम लाग्छ यसमा? केही पनि लाग्दैन। क्वेशन नम्बर 9, इफ a/b = 2/3, a र b को अनुपात तपाईलाई दिएको छ 2/3। यसलाई यसरी लेखौं है, a:b भनेर लेखौं। यो 2:3 दिएको छ र b र c को अनुपात तपाईलाई दिएको छ 4:5 दिएको छ। सो यो b र b साझा भएको हुनाले सबसे पहिला हामीले कन्टिन्युड रेशियो निकाल्नु पर्छ, a:b:c। यसको सर्टकट मैले यो भन्दा अगाडिको भिडियोजहरुमा सिकाइसकेको छु। यो अगाडिको मल्टिप्लाई गर्नुहुन्छ, 4 2 जा 8 हुन्छ। यो क्रसमा मल्टिप्लाई गर्नुहुन्छ, 4 3 जा 12 हुन्छ बीचको संख्या, र यो लास्टको मल्टिप्लाई गर्नुहुन्छ, 5 3 15 हुन्छ। यो हो यसको फास्ट निकाल्ने तरिका, a:b:c। यसको मतलब a को मान यदि 8 हो भने b को मान 12 हुन्छ र c को मान कति हुन्छ? 15 हुन्छ। ठीक छ। अब तपाईले भ्यालु कसको निकाल्ने हो? a + b डिवाइडेड बाइ b + c को निकाल्ने हो भने तपाई a को स्थानमा 8 राख्न सक्नुहुन्छ। 8x भनेर लेख्नु पर्दैन, केवल 8 मात्र लेख्दा हुन्छ। a को स्थानमा 8 राख्नुस्, b को स्थानमा तपाई 12 राख्नुहुन्छ, अनि तलपट्टि पनि त्यही हो, b को स्थानमा 12 र c को स्थानमा कति राख्नुहुन्छ? 15 है त। सो 8 र 12 जोडेर 20 हुन्छ, 12 र 15 जोडेर 27 हुन्छ। 20/27 तपाईको आन्सर हो, मतलब अप्सन नम्बर ए इज द राइट आन्सर। सकिहाल्यो। के छ त गाह्रो? केही पनि छैन है त। ओके, यो भिडियोको लास्ट क्वेशन, क्वेशन नम्बर 10, बाई सेलिङ 66 meters of cloth, a person makes the profit of cost of 22 meters. Find his gain %. एउटा व्यक्तिले 66 मिटर कपडा बेचेर 22 मिटर कपडाको क्रय मूल्य बराबरको नाफा प्राप्त गर्छ भने उसको नाफाको प्रतिशत कति होला? यो हामीले निकाल्ने। हुन त यो वाला क्वेशनलाई सल्भ गर्न मुस्किलले 3 या 4 सेकेन्ड मात्र लाग्छ है, तर म तपाईलाई यसको डिटेल प्रोसेस सुरुमा सम्झाउँछु, पछि यसको सर्टकट हेर्नु होला। ठीक छ। नाफा पनि के हो थाहा छ तपाईलाई? नाफाको मतलब के हो? नाफाको मतलब हुन्छ सेलिङ प्राइस माइनस कस्ट प्राइस। हामीले कति मिटर कपडा यहाँनिर बेचेका छौं? हुन त हामीले त बेचेको हैन, बेच्ने काम त पसलेले गरेको, तर पनि एकछिनको लागि मानौ हामी नै पसले हो। ठीक छ। 66 मिटर कपडा बेचेका छौं। 66 मिटर कपडा बेच्नु भएको छ भने जाहेर कुरा हो 66 मिटरको केही सेलिङ प्राइस रहेको होला। अब हामीलाई सेलिङ प्राइससँग सरोकार छैन यहाँनिर, हामी त्यसलाई 66 एसपी भनेर लेखिदिन्छौं। सेलिङ प्राइस जेसुकै रहेको होला त्यसलाई 66 ले मल्टिप्लाई गर्ने हो भने टोटल सेलिङ प्राइस आउँछ। यो हो टोटल सेलिङ प्राइस, यो हो टोटल कस्ट प्राइस 66 मिटरको। 66 एसपी माइनस 66 सीपी, एसपी माइनस सीपी बराबर के हुन्छ? प्रॉफिट हुन्छ। तर प्रश्न अनुसार प्रॉफिट कति भएको छ? 22 मिटरको कस्ट प्राइस बराबर नाफा भएको छ। 22 मिटरको
सो कसरी लेख्ने यसलाई 22 CP बराबरको नाफा भएको छ है। अब यो 66 लाई यता लगेर जोड्नुस्। सो यो हुन्छ 66 SP बराबर 88 CP भयो। 22 ले काट्न सक्नुहुन्छ 3 पटक र 22 ले यता काट्ने भने 4 पटक। यसको मतलब 3 SP बराबर 4 CP भएको छ। अब यो CP लाई यता झार्नुस् र यो 3 लाई यता झार्ने हो भने तपाईं लेख्न सक्नुहुन्छ SP बाई CP बराबर 4/3 लेख्न सक्नुहुन्छ। यसको मतलब सेलिङ प्राइस 4 हो भने कस्ट प्राइस 3 हो। सेलिङ प्राइस 4 कस्ट प्राइस 3 मतलब कस्ट प्राइस कम छ यहाँनिर, त्यही भएर त नाफा भएको। 4 र 3 बीचको अन्तर कति हुन्छ? 1 रुपियाँ हुन्छ कि हुँदैन? हुन्छ। यो 1 रुपियाँ भने यो के हो? नाफा हो, प्रफिट हो। हामीले के पत्ता लगाउने हो? प्रफिट पर्सेन्ट। प्रफिट पर्सेन्ट निकाल्ने सूत्र के हुन्छ? माथि प्रफिट लेखिन्छ, तल CP लेखिन्छ र मल्टिप्लाई बाई 100 गरिन्छ। सो प्रफिट भनेको हाम्रो 1 रुपियाँ हो, CP भनेको 3 हो र इन्टु 100 गरिदिने हो भने 33 1/3% भनेर आउँछ। सो अप्सन नम्बर बी यसको राइट एन्सर हुन्छ। ठिक छ। यो थोडा लङ प्रोसेस भयो। सर्टकट त हेर्नुहोस् होइन कति सजिलो छ। सर्टकट त के भन्नु, एकछिनको काम हो त्यो। तपाईँलाई कति नाफा भएको छ? 22 मिटर बराबरको नाफा भएको छ। 22 माथि लेख्नुहोस्, यही नाफा हो, केवल 22 लेख्नुहोस्, त्यो मिटर सिटर छोड्नुहोस् होइन। प्रत्येक मिटरको 1 रुपियाँ हो भनेर सपोज गर्नुहोस्। सो 22 मिटरमा 22 रुपियाँ नाफा कमाउनु भयो। अब यो 22 रुपियाँ नाफा कमाउनको लागि तपाईँले कति मिटर कपडा बेच्नु भएको छ? 66 मिटर कपडा बेच्नु भएको छ। 66 मिटरको कस्ट प्राइस भनेको 66 हो। 1 मिटरको 1 रुपियाँ मानिराख्नु भएको छ भने 66 मिटरको कति हुन्छ? 66 हुन्छ। सो माथि 22 लेख्नुहोस्, तल 66 लेख्नुहोस् र इन्टु 100 गरिदिने हो। 22 ले 3 पटक काटिहाल्छ। 100/3 को मतलब हुन्छ 33 1/3%। आइहाल्यो। कति सेकेन्ड लाग्छ? केही पनि लागेन। पहिलोवाला थोडा डिटेल प्रोसेस थियो, पुरा फर्मुला लगाएर एक्सप्लेन गर्दाखेरि ठुलो भएको। तर एक्जाममा त्यसरी थोडी गर्ने हो। एक्जाममा त यसरी गर्ने हो, जो कि सेकेन्ड मेथड छ यसको। सबसे पहिला तपाईँ प्रफिट लेख्नुहुन्छ, केवल 22 सङ्ख्या लेख्ने, डिभाइड गर्नुहुन्छ 66 ले है, अनि इन्टु 100 गरिदिने, जति हो त्यो तपाईँको एन्सर हो। ठिक। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स र आइडियाजहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट वान।